हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ हामीले अहिले भोल्युम अनि सर्फेस एरिया अफ सोलिड पढिरहेको छौँ है। र योभन्दा अगाडि हामीले एक्सर्साइज सल्भ गर्दै थियौँ। सर्ट क्वेसन एन्सरको क्वेसनहरू सल्भ भइसक्यो है। र आज हामी अब न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर 1 को हेदेखि। म क्वेसन लेख्छु है। The volume of a rectangular box is 1680 centimeter cube and its height is 10 centimeter. If it is placed on a table, find the area covered by it on the table. यो छ है। ल अब यसमा के भन्न खोजेको छ भन्दाखेरि हामीसँग एउटा रेक्टेङ्गुलर बक्स छ। रेक्टेङ्गुलर बक्स भनेको चाहिँ हाम्रो क्युबोइड सेपको बक्स हुन्छ है। र यो भयो। अब यसमा के भनेको छ, भोल्युम दिएको छ हामीलाई 1680 सेन्टिमिटर क्युब अनि त्यस पछाडि हाइट दिएको छ 10 सेन्टिमिटर। इफ इट इज प्लेस्ड अन अ टेबल रे। ल योलाई हामीले एउटा टेबलमा राख्यौँ भने भनेर भनेको छ। ल यो एउटा टेबल भयो है। ल यो एउटा टेबल भयो मानिलिउँ। अब क्वेसनले भनेको कुरा फेरि पढौँ है। इफ इट इज प्लेस्ड अन अ टेबल, फाइन्ड द एरिया कभर्ड बाई इट अन द टेबल। यदि हामीले यसलाई चाहिँ लगेर यो टेबलमा राख्यौँ भने, यसरी राख्यौँ भने यसको यो सर्फेस चाहिँ कति हुन्छ भन्न खोजेको हो है। सर्फेसलाई कति छोप्छ अहिले भनेको हो, टेबललाई कति छोप्छ अहिले भन्न खोजेको हो। त्यो भनेको एरिया नै पत्ता लगाऊ, बेसको एरिया पत्ता लगाऊ भन्न खोजेको हो। जबकि यो भनेको लेन्थ हुन्छ, यो भनेको ब्रेथ हुन्छ र यो भनेको हाइट हुन्छ। अब यो गर्न गाह्रो छैन है। हामीले यसलाई के गरेर गर्न सक्छौँ भन्दाखेरि भोल्युम भनेको के हो, लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट हो, जसमा लेन्थ टाइम्स ब्रेथ भनेको एरिया पनि हो भने पछाडि हामीले के गर्न सक्छौँ त, हामीलाई भोल्युम र हाइट त थाहा छँदैछ। अब बस हामीलाई केही पनि नगरिकन अलिकति एउटा सानो इक्वेसन क्रिएट गरेर त्यसलाई सल्भ गर्दैमा एन्सर आइहाल्ने रहेछ है। ल गिभन कुराहरू के छ सुरु गरौँ है। गिभन हामीलाई के दिएको छ, हाइट, देन हामीलाई थाहा छ वी नो भोल्युम भनेको क्युबोइडको लागि लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट हो। अर भोल्युम त फेरि क्वेसनले कति दियो, 1680 सेन्टिमिटर क्युब दियो। अनि त्यस पछाडि लेन्थ र ब्रेथ भनेको के हो, लेन्थ टाइम्स ब्रेथ भनेको एरिया टाइम्स हाइट भनेको 10 सेन्टिमिटर। यस्तो हो भनेदेखि यो 10 सेन्टिमिटरलाई यतापट्टि लगियो भने के हुन्छ,
भने पछाडि एरिया भनेको के रहेछ त यो रहेछ यसको एरिया। यति गर्दैमा सकियो है। ल अब नेक्स्ट क्वेसनले के भनेको छ एकचोटि क्वेसन पढौँ है। क्वेसन नम्बर बी, a rectangular room contains 600 meter cube of air and its height is 5 meter. Find the area of its floor. Find the cost of carpeting. Its floor 8 rupees 60 per square meter भन्न खोजेको छ। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग कुनै एउटा रुम छ है, एउटा कोठा छ अरे, रेक्टेङ्गुलर रुम। ल मान्यौ यो हाम्रो रुम हो रे। अब खाली रुममा के हुन्छ, खाली रुममा चाहिँ हाम्रो यहाँनिर हावा भरिएको हुन्छ है। खाली रुममा भनेदेखि यो रुममा के रहेछ त, हावा भरिएको रहेछ। कति हावा भरिएको रहेछ, यति भरिएको रहेछ। अनि त्यस पछाडि यसको हाइट भनेको चाहिँ कति रहेछ, 5 मिटर रहेछ। एरिया अफ इट्स फ्लोर भनेको यसको यो बेसको यो एरिया भनेको कति हुन्छ भन्ने कुरा हो। यो कति हुन्छ, अनि यसमा हामीले फ्लोरमा कार्पेट लगाउनु पर्यो भने त्यो कार्पेट चाहिँ यदि 60 रुपियाँ पर स्क्वायर मिटर पर्छ भने त्यहाँनिर लगाउने कार्पेटलाई कति पर्ला भनेर सोधेको है। अब यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि सुरुमा चाहिँ यहाँनिर भोल्युम अफ रुम निकाल्छौँ। भोल्युम अफ रुम भनेको चाहिँ भोल्युम अफ एयर कन्टेन्ट इन इट नै हुन्छ। अनि त्यो भइसकेपछि त्यहाँबाट हामीले हाइट र भोल्युम थाहा भइसकेपछि त एरिया निकाल्न त अहिलेको जस्तै त भयो नि होइन, केही गाह्रो भएन। ल त्यो सल्भ गर्छौँ है त। सुरु गरौँ गिभनबाट है। देन अब हामीलाई के थाहा छ त, वी नो भोल्युम अफ रुम भनेको चाहिँ त्यहाँनिर जति हावा छ नि त्यसभित्र जे चिज छ नि त्यसको भोल्युम भनेको नै त्यो कन्टेनरको एक्चुअल भोल्युम नै हुन्छ है। एकदम भरि हुनुपर्छ फेरि त्यतिखेर। ल भने पछाडि हामीले यहाँनिर भोल्युम अफ रुम भनेको के भन्न पायौँ त, एयर कन्टेन्ट इन इट भन्न पायौँ। और भोल्युम अफ रुमको फर्मुला लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट हुन्छ। अनि एयर कन्टेन्ट इन इट भनिसके पछाडि यो कति छ, 600 मिटर क्युब। मिटर क्युब। हाइटलाई मैले तल ल्याएँ, हाइटको भ्यालु चाहिँ 5 मिटर छ। और एरिया इज इक्वल्स टु 120 मिटर स्क्वायर आयो। एरिया निस्क्यो, फ्लोरको एरिया। अब हेर्नुहोस् है, क्वेसनले के भनेको छ, 1 मिटर स्क्वायरलाई कार्पेटिङ गर्नको लागि 60 रुपियाँ चाहिन्छ भने
अब हाम्रो त यति छ 120 छ, यसको लागि कति चाहिएला भनेको छ। यसको लागि चाहिँ हामीले हियर क्वेसनले के भनेको छ, हाम्रो चाहिँ कति छ 120 छ है। भनेको कति भयो 7,200 रुपैयाँ चाहिँ लाग्ने रहेछ। ल यो भयो है। यो भइसके पछाडि अब अर्को क्वेसन छ, क्वेसन नम्बर सी मा ठ्याक्कै यस्तै क्वेसन छ है, केही पनि त्यसो चेन्ज छैन, क्वेसनै यस्तै छ, बस त्यो सेप मात्र अर्कै छ। अगाडि चाहिँ क्युबोइड भनेको थियो, यहाँनिर चाहिँ क्युबको कुरा छ। क्युबमा के हुन्छ, लेन्थ, यसको ब्रेथ र यसको हाइट चाहिँ सधैँ इक्वल हुन्छ। सबैलाई हामीले लेन्थ नै लेख्यौँ। अब क्वेसनले के भनेको छ भन्ने कुरा म यहाँ लेख्छु है। A cubicle room contains यति एयर कन्टेन गर्छ। अब हेर्नुहोस् है, क्वेसनले सोधेको कुरा चाहिँ लेन्थ अफ इट्स फ्लोर find the area of its floor, find the cost of carpeting, $50 per square meter। यसले भनेको पनि त्यही नै हो लगभग है। हामीलाई लेन्थ पत्ता लगाउनु पर्यो सुरुमा। क्वेसनले के दिएको छ, एयर कन्टेन्ट कति छ 216। अब हामीलाई के थाहा छ त, त्यही भोल्युमवाला चिज थाहा छ नि त हामीलाई। यो रुमको भोल्युम भनेको के हुन्छ त, भोल्युम अफ रूम इज इक्वल्स टु एयर कन्टेन्ट। अब भोल्युम अफ रूम भनेको फेरि के पनि हो, क्युबिकल रुमको लागि चाहिँ लेन्थ क्युब। एयर कन्टेन्ट कति छ 216 मिटर क्युब छ। और लेन्थ भनेको के हुने भयो त, क्युब रुट अफ 216 मिटर क्युब भनेको कति हुन्छ, 216 भनेको 6 टाइम्स 6 टाइम्स 6 हो। भनेपछि हामीले यसलाई के लेख्न पायौँ त, यसलाई हामीले 6 मिटर लेख्न पायौँ है। भनेपछि लेन्थ अफ रुम रहेछ 6 मिटर। देन एरिया भनेको के हुन्छ, इज इक्वल्स टु एल स्क्वायर इज इक्वल्स टु 6 मिटरको होल स्क्वायर। अब क्वेसनले के भनेको छ, कस्ट अफ कार्पेटिङ 1 मिटर स्क्वायर भनेको कति दिएको छ हामीलाई 50 दिएको छ, ₹50। यस्तो हो भनेदेखि कस्ट अफ हाम्रो फ्लोर कतिको छ 36 मिटर स्क्वायरको छ भने पछाडि यसको लागि हामीलाई ₹50 टाइम्स 36 चाहिने होला। भनेको कति हुन्छ 50 टाइम्स 36 भनेको 1800 है।
ल यति रुपैयाँ चाहिँ लाग्ने रहेछ। यो भइसके पछाडि अब जाउँ क्वेसन नम्बर डी मा। A rectangular water tank is 150 centimeter high and the area of its base is 30,000 centimeter square. Find the capacity of the water tank in liter. यसले खास भोल्युम इन लिटर भनेर भन्न खोजेको हो। ल हेर्नुहोस् है के भनेको छ भन्दाखेरि हामीसँग एउटा वाटर ट्याङ्क रहेछ, पानीको ट्याङ्क रहेछ है। कस्तो सेपको? सेप रेक्टेङ्गल है। ल यो एउटा वाटर ट्याङ्क भयो रे। यसले रेक्टेङ्गुलर वाटर ट्याङ्क भन्यो नि। यो रेक्टेङ्गुलर वाटर ट्याङ्क भन्नुको अर्थ चाहिँ खासमा यसको यो बेस चाहिँ रेक्टेङ्गुलर छ भन्न खोजेको है। अनि त्यस पछाडि के भनेको छ 150 मिटर हाई, यसको हाइट हो त्यो भनेको चाहिँ हाई। एन्ड द एरिया अफ इट्स बेस इज, बेसको एरिया कति छ 3000 सेन्टिमिटर स्क्वायर। बेसको एरिया भनेको यो भयो 3000 हैन 30,000 चाहिँ होला है। एरिया कति छ? अब हामीलाई के भनेको छ क्यापेसिटी अफ वाटर ट्याङ्क इन यति भनेको छ भने पछाडि अब सुरुमा हामीले यहाँनिर भोल्युम निकाल्नु पर्यो। त्यो भोल्युमलाई चाहिँ हामीले लिटरमा कन्भर्ट गर्नु पर्यो है। अब यो चाहिँ कस्तो क्वेसन हो भन्दाखेरि यहाँनिर माथि हामीले एक ठाउँमा गरेको थियौँ क्वेसन नम्बर अगाडिको सर्ट क्वेसन एन्सरहरूमा यस्तै खालको क्वेसन हो, धेरै गाह्रो हुँदैन है। ल सुरुमै हामीले के भन्न सकिन्छ त गिभन एरिया दिएको छ 30,000, हाइट दिएको छ 150 मिटर। यस्तो हो भनेदेखि भोल्युम भनेको के हुन्छ त? भोल्युम भनेको डाइरेक्ट हामीले एरिया टाइम्स हाइट पनि लेख्न सक्छौँ है। जबकि एरिया भनेको 30 मिटर स्क्वायर भयो टाइम्स हाइट भनेको 150 मिटर भयो भने पछाडि यसलाई हामीले अब के लेख्न सक्यौँ त? देन हैन यसैलाई हामीले मिलाउँ है त। यहाँनिर क्वेसनले भनेअनुसार के छ 1000 सेन्टिमिटर क्युब इज इक्वल्स टु 1 लिटर। यस्तो हो भनेदेखि यहाँनिर तीनटा जिरोलाई छुट्याउँ 4500 टाइम्स 1000 मिटर क्युब। अब यो मिटर क्युब भन्यो है फेरि हामीलाई यहाँनिर मिटर क्युब छ भने त हामीले मिटर क्युबलाई केमा चेन्ज गर्नु पर्यो पहिला सुरुमा? मिटर क्युब क्वेसनले सेन्टिमिटरमा दिएको छ कि मिटरमा दिएको छ? सेन्टिमिटरमा पो दिएको रहेछ त, डाइरेक्ट सेन्टिमिटरमै दिएको छ है। सेन्टिमिटर क्युब है यो सबै भनेपछि त डाइरेक्ट लेख्न पाइयो। टाइम्स यो भनेको 1 लिटर हो इज इक्वल्स टु 4500 लिटर। देयरफोर द क्यापेसिटी अफ ट्याङ्क इन लिटर इज कति लेख्न पाइयो त? 4500 भनेर लेख्न पाइयो, 4500 लिटर भन्न पाइयो है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। यो छ क्वेसन नम्बर 2 को ए है। यहाँ के भनेको छ द सर्फेस एरिया अफ
of a cube is 24 centimeter square. Find the length of its edge एउटा कुरा र अर्को चाहिँ find its volume. केही पनि गाह्रो कुरा छैन. हामीसँग यहाँनिर एउटा क्यूब भनेको छ है. ल क्यूब भनेको यस्तो होला. अब हेर्नुस् है, यसमा चाहिँ हामीलाई के भनेको छ, सर्फेस एरिया भनेर दिएको छ. सर्फेस एरिया भनेको यसको टोटल सर्फेस एरिया भन्न खोजेको हो. त्यसको फर्मुला चाहिँ 6l² हुन्छ है. अहिले पछि हामीलाई चाहिन्छ. र लेन्थ अफ इट्स एज भनेको चाहिँ यो जुन कुनै पनि एज होस्, यो चाहिँ यसको एज हो र यो जुन कुनै पनि एज होस् त्यो सबै इक्वल नै हुन्छ है यसको केसमा. भनिसके पछाडि हामीले अब के भन्न पायौँ त, गिभन कुरा के छ हामीलाई, सर्फेस एरिया इक्वल्स टु कति छ 24. अब हामीलाई के थाहा छ त, सर्फेस एरिया भनेको कुनै पनि क्यूबको 6l² हुन्छ. और l² इज इक्वल्स टु 24 सेन्टिमिटर स्क्वायर बाई 6 भनेको 4 सेन्टिमिटर स्क्वायर. यो भनेको लेन्थ स्क्वायर भयो. और अब लेन्थ भनेको के होला त, √4 सेन्टिमिटर स्क्वायर होला. यो भनेको 2 सेन्टिमिटर हुन्छ. लेन्थको भ्यालु आइसके पछाडि भोल्युम पत्ता लगाउनु पर्ने हो. अर्को भोल्युम भनेको के हो त, भोल्युम भनेको लेन्थ क्यूब हो. यो भनेको 2 सेन्टिमिटरको होल क्यूब, द्याट इज 8 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर भयो. ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ. क्वेसन नम्बर बी, 2 को बी है. यहाँनिर के भनेको छ, द भोल्युम अफ ए क्यूब is 125 centimeter cube. Find the length of its edge यो चाहिँ अब अहिलेको जस्तै हो, केही पनि गाह्रो छैन है. अर्को चाहिँ हामीलाई यहाँनिर सर्फेस एरिया पत्ता लगाउन भनेको छ. त्यही फर्मुलाहरू यताउता गर्दा गर्दै एन्सर आइपुग्छ है. एउटा कुनै क्यूब छ हामीसँग. ल यो हाम्रो एउटा क्यूब भयो है. अब क्वेसनले भनेअनुसार के छ त, यो क्यूब छ भनेदेखि यसको लेन्थ अफ इट्स एज भन्नुको अर्थ के भयो त, यहाँको जुन कुनै पनि एजको लेन्थ चाहिँ के हुन्छ, इक्वल नै हुन्छ. यो सबै यो एजहरू हो है. एज भनेको यो धार, त्यो साइडको हुन्छ नि, धारिलो भागलाई एज भन्छ है. अनि त्यस पछाडि अब गिभन कुरा हेरौँ. भोल्युम इज इक्वल्स टु 125 सेन्टिमिटर स्क्वायर. अब हामीलाई के थाहा छ, भोल्युम अफ क्यूब भनेको लेन्थ क्यूब हो, द्याट इज सेन्टिमिटर क्यूब होला है. अनि लेन्थ भनेको के हुने भयो त, 125 सेन्टिमिटर क्यूबको क्यूब रुट भनेको के होला, 5 सेन्टिमिटर होला. अब सर्फेस एरिया भनेको के हो, सर्फेस एरिया इज इक्वल्स टु के हुन्छ, 6l² हुन्छ. यो भनेको 6 टाइम्स 5 सेन्टिमिटरको होल स्क्वायर इज इक्वल्स टु के हुन्छ त, 6 टाइम्स 25 सेन्टिमिटर स्क्वायर भनेको 150 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर भयो है. ल अब क्वेसन नम्बर सीमा हेर्नुहोस् त. क्वेसन नम्बर सीमा यहाँ के भनेको छ क्वेसनले, इफ द सर्फेस एरिया अफ, सर्फेस एरिया है यो भनेको, अफ ए लिडलेस क्यूब, लिडलेसको फर्मुला के थियो, 5l². क्यूबिकल बक्स इज 180 सेन्टिमिटर स्क्वायर. फाइन्ड इट्स हाइट.
अब हाइट भनेको के हुन्छ त क्युबको लागि हाइट अथवा ब्रेथ अथवा लेन्थ सबै इक्वल हुन्छ सो हामीले लेन्थ पत्ता लगायौँ भने यसको हाइट भनेको पनि त्यही नै हुन्छ है अब यहाँ हेर्नुहोस् त हामीलाई अहिले के भनेको हो भन्दाखेरि हामीसँग एउटा क्युब छ क्युबिकल बक्स ल यो भयो हाम्रो एउटा क्युबिकल बक्स है यो भयो यसमा लिडलेस भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि यो भाग माथिको यो भाग छ नि यो भाग चाहिँ खाली छ रे भनेको यहाँ केही पनि छैन यहाँ चाहिँ यो खाली छ माथिपट्टि केही पनि छैन भने हामीले सर्फेस एरियामा अब यो काउन्ट गर्दैनौँ भन्ने कुरा हो लिडलेसको लागि अब हामीलाई के थाहा छ त ल हेर्नुहोस् है गिभन कुरा हेरौँ पहिला सर्फेस एरिया अफ लिडलेस क्युब भनेको कति भनेको छ 180 सेन्टिमिटर स्क्वायर जबकि सर्फेस एरिया अफ लिडलेस क्युब भनेको 5L स्क्वायर हुन्छ फर्मुलाको हिसाबले हेर्नु पर्दा अब हेर्नुहोस् त यो 5 लाई हामीले तलपट्टि डिभाइड गर्न लग्यौँ भने L स्क्वायर भनेको 150/5 सेन्टिमिटर स्क्वायर आउला यो भनेको त 36 सेन्टिमिटर हो नि त भने पछाडि अब हामीले लेन्थ भनेको के भन्न पाइयो त लेन्थ भनेको √36 सेन्टिमिटर स्क्वायर लेख्न पाइयो जुन भनेको कति हो 6 सेन्टिमिटर हो ल अब हामीलाई हाइट भनेको के हुन्छ त हाइट इक्वल्स टु लेन्थ इक्वल्स टु 6 सेन्टिमिटर क्युबको लागि हाइट ब्रेथ र लेन्थ एउटै नै हुन्छ त्यस पछाडि अब यहाँनिर होलोको कुरा छ एउटा इफ द सर्फेस एरिया अफ ए होलो क्युब इज 324 सेन्टिमिटर स्क्वायर फाइन्ड इट्स हाइट यस्तो भनेको छ अब यसमा चाहिँ हामीलाई होलो क्युब भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो क्युब भयो हैन अब यसको लिड हुँदैन एउटा अनि अर्को चाहिँ यसको बेस पनि हुँदैन यो तलको भाग पनि हुँदैन बस यो चारवटा यो अगाडिको यो र पछाडिको अनि यो यति मात्र हुन्छ है अब यसमा चाहिँ हामीले यसको फर्मुला भनेको त्यही के हो त 4L स्क्वायर हो क्वेसनले भनेअनुसार सर्फेस एरिया अफ होलो क्युब भनेको के छ 324 सेन्टिमिटर स्क्वायर छ जबकि सर्फेस एरिया अफ होलो क्युबको फर्मुला फेरि 4L स्क्वायर हो और L स्क्वायर इज इक्वल्स टु कति भयो त 324 सेन्टिमिटर स्क्वायर बाई कति भयो बाई 4 भयो भनेको कति हुन्छ 81 हुन्छ है और L स्क्वायर इज इक्वल्स टु 81 अब L को भ्यालु कति आयो 81 सेन्टिमिटर स्क्वायरको स्क्वायर रुट भनेको कति हो 9 सेन्टिमिटर यो चाहिँ हाम्रो के भयो लेन्थ भयो यदि लेन्थ यो भने हाइट भनेको नि लेन्थसँग इक्वल हुन्छ द्याट इज 9 सेन्टिमिटर नै भयो यसरी हामीले यो कुराहरू निकाल्छौँ है ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई क्वेसन नम्बर 3 को 4 को 5 को 6 को के छ बाँकी हैन त्यो प्रब्लमहरू सल्भ गरौँला त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र प्रब्लमहरू सल्भ गर्दा केही प्रब्लम गाह्रो भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 यसमा फोन गरेर आफ्नो प्रब्लमहरू भन्नु होला है त यति भन्दै बिदा माग्छु थ्यांक यू